नेपालमा साना ठूला सबै खालका भवनहरूलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पर्ने संरचनागत डिजाइन सहितको मापदण्ड समावेश गरी राष्ट्रिय भवन संहितालाई अध्यावधि गरिएको छ। नेपालमा राष्ट्रिय भवन संहिता 105/1994 कार्यान्वयनमा रहेकोमा मन्त्री परिषदको बैठकले अध्यावधिक राष्ट्रिय भवन संहिता 105/2020 स्वीकृत गरेको हो। अध्यावधिक राष्ट्रिय भवन संहिता मन्त्री परिषदबाट स्वीकृत भएपछि अब भारतीय संहितामा भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। 2072 सालको भूकम्प विगत 25 वर्षमा विश्वका विभिन्न देशमा गएका भूकम्प, विभिन्न मुलुकमा प्रचलित भवन संहिता एवं यस सम्बन्धमा गरिएका विभिन्न नयाँ अनुसन्धान प्रविधि र ज्ञानको विकासका आधारमा भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माण गर्न भवन संहिता अध्यावधि गरिएको सहरी विकास मन्त्रालयले जनाएको छ। सहरी विकास मन्त्रालय सहरी विकास आवास भवन महाशाखाका प्रमुख सहसचिव नवराज प्याकुरेलले अध्यावधि गरिएको भवन संहिताका आधारमा सबै खालका भवनको डिजाइन गर्न सकिने बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका स्ट्रक्चरल इन्जिनियर विपिन कुमार गौतमका अनुसार अध्यावधिक संहितामा नेपाल लगायत यस क्षेत्र वरिपरिको भूकम्पीय जोखिम विश्लेषण गरी त्यसका आधारमा भूकम्पीय जोखिम जोनिङ नक्सा तयार गरी र सोही आधारमा ठाउँ अनुसारको फरक फरक मानक राखिएको छ। यो संहिता प्रयोग गरी जस्तो सुकै प्रविधि र सामग्री प्रयोग गरी बनाइने संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउन सकिने दावी गरिएको छ। यस्तै संरचनाको प्रयोग र महत्त्वका आधारमा सुरक्षित बनाउनका लागि फरक फरक मानक पनि दिइएको छ। संहिताले नयाँ प्रविधि र विधिलाई प्रयोग गर्नका लागि बाटो खुल्ला गरेको छ। अध्यावधिक संहिताको अनुसूचीमा स्टिल र ढलानवाला घरलाई भूकम्प प्रतिरोधी बनाउनका लागि चाहिने विस्तृत विवरण समावेश गरिएको छ। स्ट्रक्चरल इन्जिनियर एवं प्राध्यापक डाक्टर प्रेमनाथ मास्केले अध्यावधिक राष्ट्रिय भवन संहितामा धेरै पक्षहरू समावेश गरिएकाले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले नयाँ भवन संहिताबाट भूकम्प प्रतिरोधी संरचनाहरूको निर्माण गर्न र सुरक्षित नेपालको अभियानलाई साकार पार्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 2072 वैशाखमा गएको भूकम्प र पराकम्पहरूका कारण भौतिक संरचनाहरूमा ठूलो क्षति पुगेपछि भूकम्पीय जोखिमको विश्लेषण गरी राष्ट्रिय भवन संहिता 105 परिमार्जन गर्न प्राधिकरणलाई जिम्मेवारी दिइएको थियो। हरिशरण न्यौपाने, काठमाडौँ।